आईएसले बन्धक बनाइएका मध्ये एक जापानी नागरिक हारुना युवाकाको हत्या गरेको भिडियो सार्वजनिक गरेपछि जापानी प्रधानमन्त्रीको कड़ा प्रतिक्रिया आएको हो जापानी प्रधानमन्त्रीले जापान आतंकवाद सामूह कुनै पनि परिस्थितिमा नझुक्ने बताएका छन् जापानी नागरिकको हत्याको घटना अत्यन्तै लज्जाजनक र निन्दनीय भएको जापानी प्रधानमन्त्रीले जनाएका छन् आइएसले गत मंगलबार दुई जापानी नागरिक अपहरण गरिएको भिडियो सार्वजनिक गर्दै उनीहरूको रिहाईका लागि बीस करोड़ डलर माग गरेको थियो बहत्तर घण्टाभित्र उक्त रकम नदिए बन्दक जापानी नागरिकहरूको हत्या गर्ने आइएसले जनाएको थियो अपहरणको भिडियो सार्वजनिक गरिएको बहत्तर घण्टापछि आइएसले अपहरण गरिएका मध्ये एक जा ଜାପାନୀ ନାଗରିକଙ୍କ ହତ୍ୟାକୁ ଭିଡ଼ିଓ ସାଜନିକ କରିବା